यो लिएर जाउँ त्यहाँ सोधौँ उनीहरूले गर्छ कि गर्दैन। ये वाला एग्जॉस्ट नंबर दे दो, जो भी काम होगा। ये अटैचमेंट पीस है इसका। यताको जिम चाहिँ अलिक सानो रहेछ क्या। प्रोटिन बार होइन यो स्निकर्स हो। आयो है बल्ल एउटा अर्डर आयो। 4वटा ब्याग छ, मान्छे 3जना छौँ हामी अहिले। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को ब्लगमा। मेरो नाम चाहिँ युनिस घिमिरे र वेलकम ब्याक टु अनदर एपिसोड अफ यात्रा डायरी। म चाहिँ घाम तापेर बसिरहेको, भर्खर खाना खाएर राति काम गऱ्यो, दिनभर घाम ताप्यो। अहिले भर्खर उठेको म चाहिँ आज एक्जस्ट फेर्न जाउँ भनेर बसिरहेको छु होइन। अब यहाँ एउटा भिडियो अपलोड गर्छु पहिला, चाहिँ घाम तापिरहेको छ आरामले, क्या निन्द्रा लगाइरहेको। म त्यहाँ पुग्न जान्छु फेर्न भन्दा नि त्यहाँ एकजना छ इन्डियनको पसल होइन, त्यहाँ एकचोटि सोध्छु त्यहाँ के कस्तो छ, उनीहरूले गर्छ गर्दैन गाडीको हुन चाहिँ भिडियो अपलोड गरेर नि सिधो भर्खरै। र अब चाहिँ हामी एक्जस्ट लिएर जाउँ, यहाँ चाहिँ एक्जस्ट होइन, यो लिएर जाउँ त्यहाँ सोधौँ उनीहरूले गर्छ कि गर्दैन। र म चाहिँ अब निस्किन लागेको, त्यसपछि म त्यहाँ सोध्छु अनि जिमतिर जान्छु होला, त्यतै काममा जान्छु। यिनीहरूले गर्छ गर्दैन थाहा नै छैन, एकचोटि सोधौँ है। गर्छ जस्तो लाग्छ मलाई चाहिँ, हुन त गाडीको मात्र हो, त्यहाँदेखि सोद्धा त के भयो र। अब यहाँबाट हामी 5 मिनट जस्तो लाग्छ त्यहाँ पुगेर, त्यसपछि हामी फर्केर अनि बल्ल म फेरि ब्याग बोक्छु उबर इट्सको, अनि जिमतिर जान्छु। मैले जिमको हिजो सामान चाहिँ उतै छोडेको छ र त्यतैबाट जिम जान्छु अनि काममा जान्छु। छिटै गरेर आइहाल्नुपर्छ यार, फेर्छ कि फेर्दैन थाहा नै छैन। फेरि जिम जाने भ्याउँदैन, फेरि काम पनि भ्याउँदैन, त्यही माथि टाइमै म्यानेज हुँदैन यार। पहिला बाहिर लिएर जाउँ अनि यो गेट लाउनुपर्छ फेरि। ल निस्क्यौँ है त, चाँडै गरेर आउनुपर्छ। अहिले यस्तो साउन्ड छ यो बाइकको होइन, यसको नि म सुनाउँछु तपाईँहरूलाई, पछि त्यो हालेपछि झन् दामी आउँछ क्या साउन्डै। सब फाट्दैछ यता पनि। हिजो पुरै काम चलिरहेको थियो, यति रोडै जानिदिएको थिएन क्या। यहाँनिर एउटा ट्राफिक लाइट राखेको थियो, उता साइडमा पनि ट्राफिक लाइट राखेको थियो होइन। हिजो पुरै काम चलिरहेको थियो, जब गाडी थियो यता जाम भएर। यतातिर ट्रकहरू खुब घुम्छ क्या, हाम्रै घरको छेउमा एउटा कम्पनी छ होइन, अनि त्यो कम्पनी भएर त्यहाँ ट्रकहरू थुप्रो आइरहेको हुन्छ कि, इन्डस्ट्रियल ट्रक्सहरू। थुप्रो टाइम भइसकेको थियो काम नगरेको, बल्ल सुरु भइरहेछ काम होइन। मसित कति टाइमसम्म पैसै थिएन, पैसा आउने बित्तिकै एउटा क्यामेरा चिल्लिहाल्नु पऱ्यो, त्यसपछि अरू थोक लिन्छ। यो मोबाइल राखेर भएन क्या, अगाडि लास्टै भारी हुने। हेलमेट त्यसै नै भारी छ होइन, यो मोबाइल राख्दा झन् भारी हुने क्या।
चिसो बढेको त राति यस्तो चिसो हुन्छ आजकल काम गर्न। धन्न यता हिउँदो पर्दैन र मात्र होइन, नत्र त यस्तो चिसो हुन्थ्यो हिउँ पऱ्यो भए। पानी चाहिँ फेरि जोड्दै पर्छ है जाडोभरि। घाम पनि मधुरो छ क्या अहिले त। यही हो कि यिनीहरूको ग्यारेज चाहिँ, यतै कता छ क्या छिर्ने ठाउँ। खै यहीँबाट हो कि कता हो? यहाँबाट हेलो भाई, बढ़िया। वो एक काम था, इधर हो सकता है एग्जॉस्ट फेरना था इसका काट कर। मेरे पास ये एग्जॉस्ट है जो इसमें लगा है ना, ये एग्जॉस्ट, इसको काट कर ये वाला लगवाना है। ये वाला एग्जॉस्ट हो जाएगा मगर अभी नहीं। कब? बाद में कितने टाइम लगेगा इसको? इसको टाइम लगेगा तो उसको काटना है, फिर उसको वेल्डिंग करना है। इसका एक अटैचमेंट पीस भी है मेरे पास, अगर वो चाहिए तो, पर लगता नहीं कि इसमें आएगा। वो साइज थोड़ा डिफरेंट है, इसका पार्ट है। एक बार नंबर दे दो, जब भी टाइम होएगा। ये अटैचमेंट पीस है इसका। इसको इधर से आपको मालूम होगा ना, हम बाइक का काम नहीं करते वैसे। वही तो, पर वेल्डिंग वगैरह ये सारा कुछ हो जाएगा। हाँ देखना पड़ेगा, अभी इधर बाई नहीं है ना। बाई बाहर को गई। किधर? बाहर को। अच्छा। आप नंबर दे दो, जब भी टाइम होएगा, क्या होएगा क्या नहीं होएगा। किधर से आए आप? मैं इधर ही रहता हूँ, पास में ही। बाहर में? नहीं, इधर ही पास में, पेशाव में। 920 46। अहिले चाहिँ गर्दैन भने चाहिँ मेरो नम्बर लिएर आज वाट्सएपमा होइन, जतिखेर हुन्छ त्यतिखेर बोलाउँछ भने चाहिँ आज भोलिमा। अहिले फेरि तिनीहरू त साउ पनि रहेन क्या त्यहाँ। साउ भएपछि त्यहीसित कुरा गर्न मिल्थ्यो। र म त अब कामहरू सुन्दाखेरि काममा भन्दा नि अगाडि पहिला जिम जान्छु, अनि भोल्ल काममा जान्छु। फेरि जिमै भ्याउँदैन कि, अब काम गर्ने आउनु जिम गरेर हुँदैन, पैसा चाहिरहेछ। र म चाहिँ निस्किनु लागेको अहिले। बाइक मैले बाहिर छोडिदिएको छ, म भित्र हाल्नु लागेको थिएँ होइन, फेरि निस्किहाल्नुपर्छ भनेर। सो म चाहिँ अहिले उबर अनै गरेर जान्छु, एक दुईवटा टिपा हानि गइहाल्छु होइन, नत्र म सिधै जिमतिरै जान्छु। त्यही भएर मैले भिडियो किन्न पाउँदैन अहिले, किनकि मेरो यो मोबाइलमा उबर अन राख्नुपर्छ। अहिले चाहिँ निस्केको म। एउटै अर्डर आएर आज अहिले हुने रहेछ काम नभएकै, किनकि मैले त्यो ग्राफ हेरेको होइन, आज खासै काम पनि देखेन।
ग्राफै ढोलो छ कि अनि 6 बजेपछि अलिक ठुल्ठुलो ग्राफ छ होइन अहिले चाहिँ अब जिमतिर जान्छु एकछिन जिम गर्छु ठिक्क हुन्छ काम जाने बेलासम्म 2 1 0 माथि पुग्दा 10 मिनट लाग्छ यार दिदीहरूको फ्लोरै माथि 12 फ्लोरमा छ कि आजको जिम पनि भ्याइयो डेक्स थियो आज अब कामतिर यताको जिम चाहिँ अलिक सानो रहेछ क्या प्रोटिन बार होइन यो स्नेकर्स हो Sorry. बाइक चाहिँ कहीँ नपाएर मैले यहाँ आज यस्तो फुटपाथमा राख्दा सबले यहीँ राख्छ होइन यता पनि त्यहीँ राखेको छ म चाहिँ अहिले काममा आइसकेँ फेरि एकजना बढिसकेँ यहाँ हामी 3 जना छ अहिले मेरो बाइक छ यो बाइक छ स्कुटर छ त्यो स्कुटर छ फेरि अर्को एकजना आएको छ त्यहाँ अब म चाहिँ अर्डर कुरेर बसिरहेको छु अहिले त्यो चाहिँ अर्डर लिन हिँडे जस्तो छ क्या भर्खर आएको थियो आयो है बल्ल एउटा अर्डर आयो 4वटा ब्याग छ मान्छे 3 जना छौँ हामी अहिले म वेट गरिरहेको छु मान्छे थुप्रो भइसक्यो भने अहिले उबर गर्ने ग्लोबो होइन उबर इट्स ग्लोबो बोल्ट फुड बोल्ट पनि अकाउन्ट खोल्नु छ क्या अन्त सबै खोल्ने हो पऱ्यो भने अहिले चाहिँ उबर इट्स मात्रै गरिरहेको छु आजको फाइनल अर्डर नि सिद्धो अब म घरतिर जान्छु आज टोटल 9वटा जति ट्रिप हो होइन सुरुमा त केही पनि भएको थिएन सुनसान रात अब बिस्तारै घर जाने हो चिसो एकदमै बढ्यो आरामले जान्छु सुरुमा त कामै भएको थिएन बिस्तारै पछि काम भयो होइन अब चाहिँ घर जानु पऱ्यो भोक पनि लागिरहेको छ खानसान खानुपर्छ चिसो बढ्यो लास्टै अन्त एक्जस्टको के मैले त्यहाँ सोधेको छ होइन उसले अब फेरि त्यो रिप्लाई देखाएन भोलि गएर एकचोटि म फेरि सोध्छु अन्त फेरि दिइहाल्ने एक्जस्ट चाहिँ बाइक पनि धुने बेला गर्छ अब धुम्ला कुनै दिन ल आजलाई यति नै तपाईँले ब्लग कस्तो लाग्यो भनिदिनु होला हामी फेरि नै छिटो भेट्नेछौँ मेरो अर्को ब्लगमा यही उमङ्ग गर्छु साथको साथ सी इन द नेक्स्ट ब्लग बाई बाई